स्वागत छ साथीहरू रिस्क एन्ड रिटर्नको तेस्रो पाठमा। योभन्दा अगाडि चाहिँ हामीले पहिलो पाठमा चाहिँ हामीले आवश्यक यसको कन्सेप्ट र फर्मुलाहरूको बारेमा डिस्कस गरेका थियौँ भने दोस्रो पाठमा हामीले प्रब्लम 4.1 सोल्युसन गरेका थियौँ। यो चाहिँ बीबीएस सेकेन्ड इयरको अस्मिता पब्लिकेसनको बुकमा रहेको प्रब्लमको सोल्युसन चाहिँ हो हैन। आज चाहिँ हामी 4.2 सोल्युसन गर्नेछौँ। 4.2 मा हामीलाई प्रोबेबिलिटी डेटा दिइरहेको छ। हामीले अगाडि पनि भनेका थियौँ रिस्क एन्ड रिटर्नमा हामीले मेन ध्यान दिनुपर्ने कुरा भनेको प्रोबेबिलिटी डिस्ट्रिब्युसन र अर्को टाइम सिरिज डिस्ट्रिब्युसन हुन्थ्यो हामीहरूको जम्मा, र त्यसलाई हामीले गर्ने फर्मुला र हल्का केही फरक हुन्थ्यो हैन। यहाँ चाहिँ हामीलाई सिनारियो भनेर दिएको छ, अनि त्यस पछाडि यिनीहरूको प्रोबेबिलिटी दिएको छ र हामीलाई यिनीहरूको रिटर्न दिएको छ। रेट अफ रिटर्न चाहिँ स्टक एस रहेछ र अर्को स्टक चाहिँ टी रहेछ हैन। त्यस पछाडि हामीलाई यिनीहरूको रिटर्न दिएको छ -5%। यो रिटर्नहरू चाहिँ जहिले पनि हामीहरूको पर्सेन्टेजमा हुन्छ। यहाँनिर सुरु वर्ष चाहिँ माइनसमा छ रिटर्न, त्यस पछाडि 15 र 25 गरेर दिएको छ, र टी बन्ड्समा चाहिँ हामीहरूको 14, 8 र 4 गरेर रिटर्न दिएको छ हैन। अनि एमा भन्छ हामीलाई क्याल्कुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन फर इच इन्भेस्टमेन्ट। यो दुईटैको चाहिँ हामीले एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने कुरा गर्छ यसले। यो चाहिँ हामीलाई ए नम्बरमा भयो। र बी नम्बरमा हामीलाई भन्छ क्याल्कुलेट द कोएफिसिएन्ट अफ भेरिएसन फर इच इन्भेस्टमेन्ट, यानी कि हामीलाई दुईटैको सिबी निकाल्नुपर्ने भन्छ। र भन्छ विच इन्भेस्टमेन्ट वुड यु प्रिफर, हामी चाहिँ कुन चाहिँ इन्भेस्टमेन्ट प्रिफर गर्ने, स्टक एस गर्ने कि टी बोन्ड्स गर्ने भनेर भनिरहेको छ यसले। र सिम्पली यसलाई सल्युसन गर्नको लागि हामीले ए नम्बरमा चाहिँ हामीलाई ए नम्बरमा के क्याल्कुलेसन गर भन्छ त। ए नम्बरमा यो चाहिँ हामीहरूको प्रब्लम 4.2 पीपी हैन त। यसलाई सल्युसन गर्नको लागि हामीले ए नम्बरमा क्याल्कुलेसन अफ एक्सपेक्टेड रिटर्न भन्ने, यहाँनिर क्याल्कुलेसन अफ एक्सपेक्टेड रिटर्न क्याल्कुलेसन अफ एक्सपेक्टेड रिटर्न क्याल्कुलेसन अफ एक्सपेक्टेड रिटर्न भन्ने सुरुमा एउटा प्रोजेक्टको लागि निकाल्ने, फर स्टक एसको लागि निकाल्ने, फर स्टक एस यसको लागि निकाल्ने। त्यसको लागि हामीले यिनीहरूको सिनारियो सार्दा पनि हुन्छ नसार्दा पनि हुन्छ। यहाँ चाहिँ हामी नसारौँ हैन, सिधै हामी प्रोबेबिलिटी सारौँ। यहाँ प्रोबेबिलिटी हामीलाई दिएको छ 0.20, 0.60, त्यस पछाडि फेरि 0.20 हामीलाई यो प्रोबेबिलिटी दिएको छ। र यिनीहरूको रिटर्न दिएको छ स्टक एस छ, त्यही भएर हामीले रिटर्न अफ एस लेख्न सक्छौँ हैन। यहाँ मानौँ लेट रिटर्न इज इक्वल टु एस भनेर लेखौँ हैन। यो नलेख्दा पनि हुन्छ, त्यही पनि लेखिराखौँ, यसरी अलिक राम्रो हुन्छ। हामीले यसलाई चाहिँ एस मानिसके पछाडि अब यसलाई आरएस रिटर्न अफ एस भनेर लेख्न पाइयो। रिटर्न चाहिँ हामीलाई सुरुको वर्ष -5% मा छ, त्यस पछाडि हामीलाई 15% अनि 25% गरेर हाम्रो रिटर्न दिएको छ। र अब एक्सपेक्टेड रिटर्न निकाल्नको लागि हामीले के गर्नुपर्छ त, प्रोबेबिलिटी र रिटर्नलाई गुणा गरेर चाहिँ यिनीहरू सबैलाई जोडिदियौँ भने हामीहरूको एक्सपेक्टेड रिटर्न आउँछ। एउटा हामीले अब यसलाई यो हामीहरूको प्रोबेबिलिटी भनेको पी, यिनीहरूलाई गुणा गरौँ, पी आरएस गुणा गरिदिउँ हैन। अब योसँग यो गुणा गर्दाखेरि कति हुने भयो त, -1 हुने भयो। योसँग यो गुणा गर्दाखेरि कति हुने भयो त, 15 छक्का 90 भनेको 9 हुने हो सायद, गुणा गरौँ 9 हुने भयो हैन। र त्यस्तै अर्को भनेको हामीहरूको 25 इन्टु 0.2 गर्दाखेरि 50 यानि कि 5 हुने भयो। र यिनीहरू सबैलाई जोड्ने हामी सम अफ पी आरएस गर्ने। यति गर्दाखेरि हामीहरूको कति आउँछ त, यो माइनस भइहाल्यो, 9 + 5 गर्दाखेरि 14, -1 गर्दाखेरि 13% चाहिँ यो हामीहरूको 13% चाहिँ यिनीहरूको सम आयो। यसरी हाम्रो 13% आयो। यो चाहिँ हामीहरूको एक्सपेक्टेड रिटर्न हो। यसलाई हामीले अब एक्सपेक्टेड रिटर्न निकाल्ने। यहाँ एक्सपेक्टेड रिटर्न अफ स्टक, कुन स्टक हो हाम्रो एस, यसलाई हामी एक्सपेक्टेड रिटर्न अफ एस लेख्न सक्छौँ। यो भने चाहिँ कति पर्सेन्ट हो त, सम अफ पिआरएस यिनीहरूको जोड भनेको 13% हो। यो चाहिँ हामीले निकाल्यौँ। यसको एक्सपेक्टेड रिटर्न हामीलाई निकाल्नु भनेको थियो, यो चाहिँ निकाल्यौँ हैन।
एक्सपेक्टेड रिटर्न निकालिसके पछाडि हामीले यसलाई यत्तिकै नछोडिदिने, हामीले फर्दर अरू पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्न चाहिँ काम लाग्छ पछि, त्यही भएर यो गरिराख्ने। यहाँ हामीले आरएस भनेको यो आरएस माइनस एक्सपेक्टेड रिटर्न अफ एस भनेको यो अहिले निकालेको हैन, यो हो, यो लेख्ने। यति निकालिसके पछाडि आरएस भनेको कति छ त हामीहरूको -5 छ, -5 फर्मुलाको माइनस, अनि यो भनेको कति छ त 13% गर्दाखेरि कति हुने भयो त -18 हुने भयो नि त। यसरी लेख्ने। यसरी लेखिसके पछाडि अर्को पनि हामीहरूको सेम टु सेम त्यस्तै गर्ने। यो भनेको 15 -13 गर्दाखेरि कति हुने भयो त 2 हुने भयो। त्यस्तै अर्को भनेको 25 - 13 गर्दा कति हुने भयो त 25 - 13 गर्दाखेरि हामीहरूको 12 हुने भयो हैन। यहाँ डाइरेक्ट लेखेँ मैले 12। यति गरिसके पछाडि अब यसको स्क्वायर गर्ने, आरएस माइनस एक्सपेक्टेड रिटर्न अफ आरएस को स्क्वायर यिनीहरूको होल स्क्वायर गर्ने इन्टु पी, र पी सँग चाहिँ गुणा गरिदिने हैन। यो भनेको चाहिँ हामीले यतिको स्क्वायर गर्ने भनेको, यतिको स्क्वायर भनेको 18 -18 को स्क्वायर -18 को स्क्वायर इन्टु पी। पी कति छ हामीहरूको 0.20 छ नि त। यो 0.20 गुणा गरेर यहाँ राख्ने कति हुन्छ त 18 को स्क्वायर भनेको माइनस प्लस हुने भइहाल्यो। 18 को स्क्वायर इन्टु पी भनेको 0.20 गर्दाखेरि 64.8 आउने रहेछ हैन, 64.8 आयो। र अब अर्को पनि हामीले त्यही गर्ने, यो 2 को स्क्वायर गर्ने। 2 को स्क्वायर भनेको 2 को स्क्वायर इन्टु प्रोबेबिलिटी हाम्रो कति छ 0.60 छ। 0.6 गर्दाखेरि 2.4 आउने रहेछ यहाँनिर। 2.4 हामीले लेख्ने। र अर्को हाम्रो कति रहेको छ त 12 को स्क्वायर गर्ने। 12 को स्क्वायर इन्टु पी भनेको 0.20 छ, कति आउने भयो त 28.8 आउने भयो। अब यति सबैलाई जोड्ने हामीले, यिनीहरू सबैलाई जोड्ने हैन। सम अफ आरएस माइनस एक्सपेक्टेड रिटर्न अफ आरएस को स्क्वायर इन्टु पी, यिनीहरूको सबै जोड भनेको कति हुन्छ त हामीहरूको 28.8 प्लस 2.4 क्यालकुलेटर पनि बिग्रिरहेको छ मेरो। 28.8 96 आउने रहेछ हैन। यति सबैको सम भनेको चाहिँ हामीको 96 आउने रहेछ। अब यसरी हामीले स्टक ए को एक्सपेक्टेड रिटर्न निकाल्यौं हामीले हैन। अब हामीले यहाँनिर स्ट्यान्डर्ड डेभिएसन नमागे पनि निकालिराख्ने, पछि हामीलाई चाहिन्छ निकाल्नै पर्छ अनिवार्य। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन अफ स्टक एस भन्ने, स्ट्यान्डर्ड डेभिएसन अफ एस स्टक को भनेर यो चाहिँ एस हो 5 जस्तो देखेछ भनेको। यसको फर्मुला के हो त हामीहरूको यसलाई नै रुट गर्ने। यो भनेको हामीहरूको भेरिएन्स हो, भेरिएन्समा आएको छैन हामीलाई, यो भनेको हाम्रो भेरिएन्स हुन्छ जहिले पनि। र हामीले भेरिएन्सलाई चाहिँ रुट गरिदियो भने स्ट्यान्डर्ड डेभिएसन हुन्छ। त्यही भएर सम अफ आरएस माइनस एक्सपेक्टेड रिटर्न अफ आरएस यिनीहरूको स्क्वायर इन्टु पी, यतिलाई चाहिँ हामीले रुट गरिदियो भने हामीहरूको के आउँछ त स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ त माथि हामीको 96 चाहिँ निकालेको हामीले। 96 को रुट भनेको कति हो त रुट अन्डर 96 गर्दाखेरि 9.79 चाहिँ यसको एन्सर आउने रहेछ। 9.79 अथवा फिक्स टु गर्दाखेरि 7-8% मा, यो जहिले पनि हाम्रो पर्सेन्टेजमा हुन्छ। यो चाहिँ हामीले स्टक ए को लागि निकाल्यौं, सरी स्टक एस को लागि चाहिँ हामीले यो क्याल्कुलेसन गरौँ। अब स्टक एस को लागि गरिसके पछाडि अब हामीले के गर्नुपर्ने छ त अब अर्कोको लागि पनि निकाल्नु। त्यसको लागि पनि हामीले सेम प्रोसेसमा जाने। अहिले हामीले जे गर्यौं यहाँ पनि त्यही गर्ने सेम टु सेम। अब तर डेटा चाहिँ हामीले त्यसको फरक सार्नुपर्ने हुन्छ। प्रोबेबिलिटी दुईटैको सेम छ हामीहरूको जहिले पनि। प्रोबेबिलिटी भनेर यहाँ हामीले सार्ने फर स्टक टी अथवा यसको चाहिँ बोन्ड रहेछ टी बोन्डको लागि हैन। हामीले टी बोन्ड भनेर लेख्ने, यसलाई स्टक चाहिँ नलेखौँ यहाँ, फर टी बोन्ड्सको लागि लेखौँ। यसको प्रोबेबिलिटी हामीलाई सेम छ। प्रोबेबिलिटीको ठाउँमा मैले पी मात्रै लेखेँ। प्रोबेबिलिटी दुईटैको सेम 0.20 0.60 0.20 नै हामीहरूको प्रोबेबिलिटी रहेको छ। र टी बोन्ड्स भनेको हामीलाई यसलाई चाहिँ हामीले यसलाई के लेट गर्यौं, एलईटी लेट
टी स्टक भनेर चाहिँ हामीले टी चाहिँ यसलाई चाहिँ हामीले टी लेट गर्यो होइन बुझ्नको लागि। अब यसलाई हामीले टी लेट गरेपछि रिटर्न अफ टी मान्न पाइयो नि त। रिटर्न अफ टी चाहिँ कति छ हामीहरूको 14% छ सुरुमा र त्यस पछाडि 8% अनि 4% गरेर दिएको छ। अब यहाँ पनि हामीले सिधै गरिदिइहालौँ, पी र आर टी गुणा गरौँ, गर्दाखेरि कति हुन्छ त हामीहरूको गुणा गर्दाखेरि 14 दुना 28 भनेको 2.8, 8 छक्का कति हुन्छ त 48 भनेको 4.8 र 4 दुना 8 भनेको चाहिँ हाम्रो कति हुन्छ त 8 हुने रहेछ हैन। यसरी चाहिँ हामीले यसलाई गर्ने। यहाँ चाहिँ हामीहरूको 0.8 हुने रहेछ 0.8 हैन। यति गरिसके पछाडि अब हामीले यसलाई टोटल जोड्ने सम अफ पी आर टी यतिलाई जोड्ने। कति हुन्छ जोड्दाखेरि हामीहरूको 2.8 प्लस 4.8 प्लस 0.8 गर्दाखेरि 8.4 हुने रहेछ 8.4 हैन। यति निकाल्छौँ हामीले के निकाल्न सक्छौँ एक्सपेक्टेड रिटर्न अफ बोन्ड्स एक्सपेक्टेड रिटर्न अफ टी बोन्ड्स भनेर लेखौँ। यसलाई चाहिँ हामी एक्सपेक्टेड रिटर्न अफ टी बोन्ड्स भनेर लेख्दाखेरि कति भयो त हामीहरूको सम अफ पीआरटी भन्ने कति छ 8.4% आउने रहेछ। यति गरिसके पछाडि हामीले स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्ने हुन्छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हाम्रो के रहेछ त स्ट्यान्डर्ड डेभिएसन अफ टी बोन्ड्स भन्ने यसको फर्मुला भनेको स्ट्यान्डर्ड डेभिएसन अफ टी बोन्डको फर्मुला के रहेछ त हामीहरूको आरटी माइनस एक्सपेक्टेड रिटर्न अफ आरटी को यतिको स्क्वायर इन्टु पी। यसलाई चाहिँ हामीले रुटमा गऱ्यौँ भने यसको स्ट्यान्डर्ड डेभिएसन आउने रहेछ। अब यति हामीले निकाल्नु पर्ने हुन्छ हैन। यति निकाल्न चाहिँ हामीले यहीँबाट सक्छौँ। जसको लागि सुरुमा हामीले आरटी लिने आरटी माइनस एक्सपेक्टेड रिटर्न अफ आरटी भन्ने। आरटी हामीहरूको यहाँ छ आरटी दिएको अनि एक्सपेक्टेड रिटर्न अफ आरटी भनेर यहाँ निकालेको छौँ हामीले 8.4%। अब हामीले त्यही सार्ने भनेको 14 मा 8.4 घटाउँदा कति हुन्छ त हामीहरूको 14 माइनस 8.4 गर्दाखेरि 5.6 हुने रहेछ 5.6 फेरि 8 माइनस 8.4 गर्ने कति हुन्छ त 8 माइनस 8.4 गर्दाखेरि माइनसमा आउँछ 8 माइनस 8.4 गर्दाखेरि 0.4 चाहिँ हामीहरूको माइनसमा आउँछ हैन। सानो सानो हिसाब पनि क्याल्कुलेटरले गर्नु कहिलेकाहीँ मिस्टेक हुन सक्छ ओभर कन्फिडेन्ट भएर। यो 4 माइनस 8.4 गर्दाखेरि कति हुन्छ त अब 4 माइनस 8.4 गर्दाखेरि माइनस 4.4 हुने रहेछ। यति गरिसके पछाडि अब हामीले यसलाई स्क्वायर गर्ने र पी सँग मल्टिप्लाई गर्ने भनेको आरटी माइनस एक्सपेक्टेड रिटर्न अफ आरटी यतिको स्क्वायर गर्ने इन्टु पी। अहिले जे निकाल्यौँ यसलाई स्क्वायर गर्ने र पी सँग मल्टिप्लाई गर्ने भनेको 5.6 को स्क्वायर इन्टु पी भनेको 0.20 छ। यति गर्दाखेरि हामीलाई कति हुन्छ त 5.6 को स्क्वायर इन्टु 0.20 गर्दाखेरि चाहिँ हामीहरूको 6.272 आउने रहेछ 6.272। त्यस्तै अर्को भनेको 0.4 को स्क्वायर 0.4 को स्क्वायर इन्टु 0.6 गर्दाखेरि कति हुन्छ त हामीहरूको 0.096 हुने रहेछ र यो 4.4 को स्क्वायर 4.4 को स्क्वायर इन्टु 0.20 भनेको हामीहरूको प्रोबेबिलिटी दिएको। त्यो क्याल्कुलेटर पनि बिग्रिरहेछ हौ मेरो। 4.4 को स्क्वायर इन्टु 0.20 गर्दाखेरि चाहिँ 3.872 आउने रहेछ 3.872। यति सबैलाई जोड्ने हामीले हैन। यो अहिले निकालेकोलाई चाहिँ जोड्नुपर्ने हुन्छ। जसको लागि हामीले भन्ने सम अफ आरटी माइनस एक्सपेक्टेड रिटर्न अफ आरटी को स्क्वायर इन्टु पी। यति सबैलाई जोड्दाखेरि कति हुन्छ त हामीहरूको 6.272 प्लस 0.096 प्लस 3.872 गर्दाखेरि
10.24 चाहिँ आउने रहेछ हैन। अब यो 10.24 लाई चाहिँ हामीले यहाँ ल्याएर राख्ने 10.24 यसलाई रुट गर्ने। यति गर्दा हामीहरुको कति आउने रहेछ त रुट अन्डर 10.4 गर्दाखेरि 3.22 आउने रहेछ 3.22%। यसरी हामीले ए नम्बरमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न मागेको थियो, त्यो चाहिँ हामीले निकाल्यौं। अब बी नम्बरमा के भन्छ हामीलाई क्याल्कुलेट द कोएफिसिएन्ट अफ भेरिएन्स फर इच इन्भेस्टमेन्ट। दुईटैको हामीलाई कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु हुन्छ सीबी। सीबी निकाल्ने फर्मुला हामीहरुको के रहेको छ त सीबी निकाल्नको लागि चाहिँ हामीले निकालेको ए नम्बरको यहाँ सारौं देयरफोर भनेर ए नम्बरको चाहिँ हामीले एक्सपेक्टेड रिटर्न अफ एस को चाहिँ कति निकालेको थियौं हामीले 13% निकालेका थियौं। अनि स्ट्यान्डर्ड डेभिएसन अफ एस भनेर कति निकालेका थियौं 9.78% निकालेका थियौं। अनि अर्को भनेको हामीहरुको एक्सपेक्टेड रिटर्न अफ टी को चाहिँ कति निकालेको थियौं त हामीले भर्खर निकालेको 8.4%। र यसको स्ट्यान्डर्ड डेभिएसन अफ टी कति निकालेको थियौं हामीले 3.22% निकालेका थियौं। अब यति निकालिसकेपछि हामीलाई चाहिँ यो ए नम्बरको एन्सर भयो हैन ए नम्बरको। अब बी नम्बरमा चाहिँ हामीलाई सीबी निकाल्नु भन्छ। क्याल्कुलेसन अफ सीबी भन्ने सीबी फर स्टक यसको लागि भन्ने यसरी हामीले जे को सीबी निकाल्दै छौं त्यहीको स्ट्यान्डर्ड डेभिएसन र त्यहीको रिटर्न चाहिन्छ भनेर अघिल्लो क्लासमा पनि हामीले फर्मुलामा छलफल गरेको थियौ। त्यही भएर सीबी अफ एस निकाल्नको लागि हामीलाई यसकै के चाहियो यसकै स्ट्यान्डर्ड डेभिएसन अफ एस चाहियो र यसकै एक्सपेक्टेड रिटर्न अफ एस चाहिन्छ भनेर भनेका थियौ। र यसको स्ट्यान्डर्ड डेभिएसन एस कति छ त 9.78 डिवाइडेड बाइ यसको एक्सपेक्टेड रिटर्न अफ एस कति छ त 13। सीबी अफ टी निकाल्नको लागि चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन टी नै चाहिन्छ र एक्सपेक्टेड रिटर्न अफ टी नै चाहिन्छ नि त हैन। फर्मुलामा हामीलाई 3.22 दिएको छ हामीले निकालेको भर्खर र यो चाहिँ 8.4 छ। यो चाहिँ हामीहरुको र यसलाई हाम्रो भाग गर्दा चाहिँ सीबी अफ एस को सीबी चाहिँ हामीहरुको 0.75 र टी को सीबी चाहिँ हामीहरुको 0.38 आउने रहेछ। हामीले जुनको सीबी चाहिँ थोर आउँछ त्यसमा चाहिँ हामीहरुको रिस्क कम हुन्छ भनेर भन्नुपर्ने हुन्छ हैन। र हामीले जुनको चाहिँ रिस्क कम छ त्यही प्रोजेक्ट चाहिँ सिलेक्ट गर्नुपर्छ भनेर हामीले डिसिजन लेख्नुपर्ने हुन्छ यदि मागेको छ भने। त्यस्तै यो चाहिँ हामीहरुको बी को सोलुसन भयो। र हामीलाई सी मा सोधिरहेको छ यसले व्हिच इन्भेस्टमेन्ट वुड यु प्रिफर। हामीले चाहिँ कुन इन्भेस्टमेन्ट चाहिँ प्रिफर गर्ने त हैन त्यही सोधिरहेको छ हामीले। यसरी इन्भेस्टमेन्ट प्रिफर गर्दाखेरि चाहिँ हामीले के को आधारमा प्रिफर गर्ने त एक्सपेक्टेड रिटर्न को आधारमा प्रिफर गर्ने हो भने चाहिँ यसको एक्सपेक्टेड रिटर्न चाहिँ 13% छ र यसको चाहिँ 8.4% छ भनेपछि कुन चाहिँ प्रिफर भयो त यहाँबाट यो जसको चाहिँ एक्सपेक्टेड रिटर्न धेरै छ त्यो चाहिँ हामीले प्रिफर गर्ने यो प्रिफर गर्ने भयौं हैन। एक्सपेक्टेड रिटर्न को आधारमा प्रिफर गर्दाखेरि लेख्ने सी नम्बरमा यो प्रिफर गर्ने भनेर स्टक एस शुड बी प्रिफर एज एक्सपेक्टेड रिटर्न भनेर लेख्ने हैन। एक्सपेक्टेड रिटर्न को आधारमा चाहिँ कुन प्रोजेक्ट हामीले प्रिफर गर्ने त यो स्टक एस र सीबी को आधारमा प्रिफर गर्दाखेरि चाहिँ हामीले जसको चाहिँ थोर छ सीबी त्यही चाहिँ प्रिफर गर्ने। सीबी को आधारमा प्रिफर गर्दा चाहिँ यो प्रिफर गर्नुपर्ने हुन्छ हैन।